ओम लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। खोगिल अक्षर लगाया। तस्मै रामानुजार्याय नमः परमयोगिने हे श्रुतिस्मृतिसूत्राणामन्तर्धरमशीषवत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वरेम सन्नो इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्भक्तारम् अवतु अवतु माम् अवतु भक्तारम्। ओम शांति शांति शांति। आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणं ये अस्तु तदात्मनिरते उपनिषद्धर्माः ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। अब वेदांत सार को द्वितीय अध्याय को चतुर्थ आरंभ हुन्छ प्राणोत्पत्त्यधिकरण। तथा प्राण यथा जीवोत्पत्ति नित्य सुते नोपपद्यते तथा इंद्रियाणि अपि असद्वा इदमग्रासेत्। यहाँ हुँदैछ तथा प्राण जसरी जीव उत्पत्ति हुँदैन निषेध गरेको हुनाले जन्म निषेध र नित्यत्व श्रुति बताएको हुनाले यथा जीव नोत्पद्यते नित्यत्व श्रुतेर नोपपद्यते। जस्तै जीवको उत्पत्ति नित्यत्व बताएको हुनाले नित्य नित्यानाम भने श्रुतिमा नित्यत्व प्रतिपादन गरेको हुनाले नोपपद्यते उपपन्न हुन्न उचित हुँदैन सङ्गत हुँदैन। जीवको उत्पत्ति निषेध गरेको हुनाले नित्यत्व श्रवण गरेको हुनाले त्यस्तै प्रकारले इन्द्रियाणि अपि इन्द्रियहरू पनि उत्पन्न हुँदैनन्। यो पूर्व पक्ष सूत्र हो। ब्रह्मदेखि अतिरिक्त सबै उत्पन्न हुन्छन् भनेछ ब्रह्मबाट। परन्तु जीवको उत्पत्ति जस्तो कार्य भए पनि उत्पत्ति हुँदैन नित्य बताएको हुनाले। तथा इन्द्रियाणि अपि इन्द्रियहरू पनि उत्पन्न हुँदैनन्। कारण बताइन्छ असद्वा इदमग्रासेत् श्रुतिमा आएको छ असद्वा इदमग्रासेत्। इदम यो सारा जगत पूर्वमा अग्रे माने पूर्वमा प्रलयकालमा असद आसीत् असत थियो भनेर यसरी बताएर अनि ऋषयो वा के भन्छ ऋषयो वा भावते अग्रे सदासीत्। पहिले असत थियो भनेर बताएर अनि ऋषयो वाव ते अग्रे आसीत् ऋषिहरूलाई पूर्वमा सत थिए भनेर बताइन्छ। ऋषिहरूलाई अग्रे माने पूर्वमा पहिले असत थियो जगत भने बताएर त्यस पछाडि ऋषिहरू रे ते ऋषय अग्रे सदासीत् भन्यो। ऋषि को हो त अन्त ऋषिले यहाँ प्राण आदिलाई बताएछ इन्द्रियहरूलाई प्राणाभाव ऋषय इति प्रलयकारे प्राणानाम स्थित्युपदेशात् अगाडि
त्यो ऋषिलाई प्राण शब्दले बतायो। प्राणाभाव ऋषय, प्राण नामक ऋषि माने इन्द्रियहरू हुन्। इन्द्रियों की उत्पत्ति, इन्द्रियहरूको उत्पत्ति हुँदैन भनेर बताइन्छ। प्राणले इन्द्रिय शब्द बता, इन्द्रियहरूलाई बताएको छ। प्राणले ऋषिहरू हुन्। यति प्रलयकाले प्राणानाम स्थिति उपदेशात, प्रलयकालमा प्राण माने इन्द्रिय, इन्द्रियहरूको स्थिति बताएको हुनाले प्रलयकालमा उनी थिए भनेकोलाई जसरी जीव उत्पन्न हुँदैन त्यस्तै प्रकारले यी इन्द्रियहरू पनि उत्पन्न हुँदैनन् भनेर पूर्व पक्ष सूत्र हो। नैवम, अब उसको निराश गरिन्छ, सिद्धान्त बताइन्छ। उत्पन्न हुन्छन् इन्द्रियहरू भनेर बताइन्छ। गौणी असम्भवात् तत्पाक सुतेश्च, तत्प्राक सुतेश्च, तत्व तस्य, तस्य परमात्मन प्राक सुतेश्च, तस्य परमात्मन एव सृष्टे प्राक अवस्थान सुते। यतिको अर्थ गर्छ। तत्प्राक सुतेश्च यसको अर्थ गर्दैछ पहिले। तस्य माने परमात्मन, एव प्राग माने सृष्टि प्राग, परमात्मा को नै सृष्टिभन्दा पूर्व अवस्थान स्थिति श्रुतिमा बताएको छ। एकमेवा द्वितीयम सदैव सौम्यदमग्र आसीत् भनेर परमात्माको नै श्रुतिहरूमा स्थिति बताएको छ। अवस्थित परमात्मा नै थिए भनेर श्रुतिमा बताएको छ। सदैव सौम्यदमग्र आसीत्, एकमेवा द्वितीयम, यिनी श्रुतिहरूमा सत्शब्द वाच्य सत्शब्दले बताइने परब्रह्म परमात्माको नै स्थिति सुनिएको थियो। तत् प्राक सुतेश्च, तस्य यो षष्ठी समाज हो। तस्य प्राक तत्प्राक, तस्य परमात्माको प्राक माने प्रलयदेखि, सृष्टिदेखि पूर्व, परमात्मा नै एव अर्थ गरिएको छ। तस्य परमात्मा नै एव सृष्टि प्राक, प्राक माने सृष्टिदेखि पूर्व प्रलय अवस्थामा अवस्थान सुते विद्यमान थिए भनेर सुनिएको हुनाले ऋषि शब्दले यहाँ इन्द्रियहरूलाई बताएको होइन, अब त परमात्मालाई बताएको हो। यहाँ परमात्माको ज्ञान भएको हुनाले, परमात्मामा ज्ञान भएको हुनाले यहाँ ऋषि शब्दले परमात्मालाई बताएको हो। सबै मिलेर बोट खोल्दै जान्छ, बिचमा पठाउन त बिग्रिन्छ। टिभी निस्किन्छ यो बोको। सबै मिलेर एक्लै मात्र होइन, सबै मिलेर आज श्री गौण्य समवात प्राक सुते, उस परमात्मा को मात्र सृष्टिदेखि पूर्व अवस्थान सुनिएको हुनाले स्थिति उस समय स्थिति थियो भनेर श्रुति परमात्मा को मात्र सुनिएको हुनाले ऋषि शब्दले परमात्मालाई बताएको हो। प्राण शब्दस्थ परमात्मा नि एव, ऋषि शब्द र प्राण शब्द ये दुईटै शब्द परमात्मा अर्थमा नै यिनी प्रयुक्त छन्, परमात्मालाई बताउँछन्। अब चाहिँ बहुवचन ऋषय प्राण भनेर दिएछ, परमात्मामा कसरी फेरि बहुत सङ्गत हुन्छ भन्दा यहाँ बहुत श्रुति मुख्य होइन, महत्त्वलाई बताउने गौण हो, गौणमा प्रयोग गरेको, एकमा बहुत्व प्रयोग गरेको। परमात्मा एक, एक परमात्मामा यो जो बहुत्व प्रयोग छ यो मुख्य नभएर गौण हो। यदि मुख्य अर्थ वाच्य अर्थलाई मुख्यलाई बताउँथ्यो भनेपछि धेरै अर्थ हुन्थ्यो, बहुत्व अर्थ हुन्थ्यो। परन्तु यहाँ परमात्मा एक नै भएको हुनाले बहुत्व सम्भव हुँदैन, नभएको हुनाले यो अर्थात् यो गौण हो, अमुख्य अर्थ हो, लाक्षणिक अर्थ हो।
बहुत सङ्ख्या जो प्रयोग गरेको छ बहुवचन त्यो एकत्व अर्थमा लाक्षणिक छ, एकत्व सङ्ख्या हो। बहुत्व किन भन्दा बहुत्व असम्भवात, परमात्मामा बहुत्व असम्भव भएको हुनाले यहाँ उस बेला अरू कोही छैनन्, प्राण आदि कुनै छैनन्, एकमेव अद्वितीय भनेछ। यस कारणले इन्द्रियहरू कुनै छैनन्, नभएको हुनाले परमात्माको मात्रै सुनिएको छ। उस बेला सुनिएको हुनाले यो ऋषि शब्द प्राण शब्द पनि परमात्माका वाचक हुन्, परमात्मामा नै प्रयोग छ, परमात्मामा नै। बहुवचन कसैसँग जोड्छ? बहुवचन यहाँ मुख्य होइन, गौणी। बहुत्व असम्भवात, परमात्मा बहुत्व असम्भव भएको हुनाले अब बहुत्व बाधित छ, बाधित भएको हुनाले मुख्यार्थ बाधित हुँदापछि लक्षण हुन्छ। यो बहुत्व जो श्रुति हो त्यो एकत्वमा लाक्षणिक छ, एकत्व सङ्ख्या हो। अतः प्राणको उत्पत्ति, इन्द्रियहरूको उत्पत्ति हुन्छ, उस बेला थिएनन्। जीव जस्तै उत्पत्ति नभएका नित्य होइनन्, यो सिद्ध भयो यसबाट। पूर्व पक्ष तथा पारण भनेको जस्तै जीव उत्पन्न हुँदैन त्यसै प्रकारले प्राणहरू पनि उत्पन्न हुँदैनन्, इन्द्रियहरू पनि उत्पन्न हुँदैन भने पूर्व पक्ष गरेको थियो। त्यसको समाधान सूत्रकालु त्यो हुन सक्दैन। परमात्माको एउटाको मात्रै श्री सुनिएको होला प्रलय दशामा, अरू कुनै पनि उस बेला थिएनन्। र यो ऋषि शब्द र प्राण शब्द परमात्मा अर्थमा प्रयुक्त छ। अब बहुत्व कसैसम्म हुन्छ भन्दा बहुत्व सम्भव छैन, नभएको हुनाले बहुवचन श्रुति गौणी, गौणी लेखेको छ, असम्भवात। बहुवचन जो श्रुति हो त्यो गौणी हो, परमात्मामा अमुख्य अर्थमा एकत्व सङ्ख्यामा लाक्षणिक हो। किन भन्दा असम्भवात, बहुत्व उस बेला सम्भव छ, परमात्मामा बहुत्व सम्भव छैन। यसरी यो श्रुति यहाँबाट लगाउनुपर्छ। तत्प्राक श्रुते, उस परमात्माको सृष्टिको पूर्वमा केवल परमात्माको नै स्थिति सुनिएको हुनाले ऋषि शब्द र प्राण शब्द परमात्मामा प्रयुक्त छन्। त बहुत्व कसैसम्म हुन्छ भन्दा बहुत्व श्रुति गौणी, बहुवचन श्रुति गौणी अर्थको प्रयुक्त छ, लाक्षणिक अर्थमा प्रयुक्त छ। किन भनेपछि बहुत्व असम्भवात, परमात्मामा बहुत्व सम्भव छैन, एकत्व भनेर बताएछ। तत्पूर्वकत्वात् वाचः, पहिले त ब्राज थिएनन्, आकाश आदि पूर्वक नै नामहरूको उत्पत्ति हुन्छ, बाघहरूको। परमात्मना सृष्टिपूर्वकत्वात् इतरेषां नामयोगस्य, इतरेषां परमात्मनः नामयोग, इतरेषां नामयोगस्य, परमात्मा पञ्चमी से इतरको योगमा परमात्मादेखि इतरेषां माने भिन्न पूर्वक, भिन्न जो आकाश आदि हुन् उनीहरूका नामयोगस्य, नाम सम्बन्ध, नाम रूप भन्छन्। नामयोगस्य तत्पूर्वकत्वात्, परमात्मादेखि भिन्न वस्तुहरू पदार्थहरूको जो नामको सम्बन्ध हो, नाम रूपको व्याकरण हो, त्यो सृष्टिपूर्वकत्वात्, आकाश आदिको सृष्टिपूर्वक हुन्छ। पहिले आकाश आदि उत्पन्न हुन्छन्, तब तिनीबाट तत्त्व उत्पन्न हुँदै पछि नाम रूप व्याकरण हुन्छ। तदानीं प्राण शब्दो नेन्द्रिय विषय, इसका तदानीं त्यो नाम रूप व्याकरणभन्दा पहिले प्राण शब्द इन्द्रिय विषयक हुन सक्दैन, इन्द्रियको वाचक हुन सक्दैन। वाच यहाँ नाम दिएछ, वाणीको भने नाम सम्बन्ध, नाम रूप व्याकरण हुन्छ। पछि परमात्मादेखि इतरेषां नामयोगस्य, परमात्मादेखि भिन्न जो पदार्थ छन् अरू पदार्थहरूको नामको सम्बन्ध, नाम व्याकरण यो हुन्छ सृष्टिपूर्वकत्वात्। आकाश आदि सृष्टिपूर्वक हुन्छ, पहिले आकाश आदिको सृष्टि हुन्छ, उत्तरको तत्पछाडि नै नाम प्राप्त हुन्छ, नाम सम्बन्ध गरिन्छ। यसका तदानीं त्यो प्रलय अवस्थामा प्राण शब्दो नेन्द्रिय पर, त्यस समयमा प्राण शब्द इन्द्रिय परको, इन्द्रिय विषयक होइन। अभी तो प्राण शब्द ऋषि शब्द दुईटै परमात्मा विषयक हुन्। यसरी यसमा सिद्ध गरियो कि इन्द्रियहरू पनि
सब उत्पन्न भएका उसमा कोही थिएन। जीव जस्तै यिनीहरू नित्य हुँदैनन्। जीव कार्य छ, प्रभु कार्य भन्ने छ, पण त्यो भिन्न प्रकारले छ उत्पत्ति होइन। नाम रूपको सम्बन्ध गर्नु यही नै उसको यो कार्य हुनु ब्रह्मको। परन्तु जीवको स्वरूप त उत्पत्ति हुँदैन, परन्तु यिनीहरूको त हुन्छ। यसै कारणले जीवात्मा जस्तै इन्द्रियहरू नित्य होइनन्। यो सिद्ध गरियो यस अधिकरण। नामरूप व्याकरण नामको बादमा नै नाम प्राप्ति भइसके नै यिनीहरूको उत्पत्ति हुन्छ। यिनीहरूको नामरूपको पहिले आकाश सृष्टि भएपछि मात्र नाम सम्बन्ध हुन्छ अरू पदार्थहरू हो। यस कारणले वाणी आदि जो नाम हो सबै त्यो व्यवहार त्यो पनि पछाडि हुन्छ, आकाश आदि उत्पत्तिको पछाडि। अब अगाडि आउँछ इन्द्रियहरू कति छन्। पूर्व पक्ष आउँछ इन्द्रियहरू 7 मात्र छन् भनेर। अब हामीले विचार गर्ने कति रहेछन् इन्द्रिय, कति हामीले मान्नु पर्ने उस पर यो यहाँ निर्णय गरिन्छ। पूर्व पक्षसहित निर्णय गरिन्छ। 11 छन् कि 7 छन् भनेर यो सन्देह हुन्छ। त पूर्व पक्ष सूत्र आयो सप्त गतेर विशेषितत्वाच्च। 7 इन्द्रिय छन्। किन भन्दा 7 इन्द्रियको इन्द्रियका जीवात्माका साथ जानी गति बताएछ। तथा विशेषितत्वाच्च उनीलाई विशेषण युक्त गरिएछ। सप्तैव इन्द्रियाणी 7 नै इन्द्रिय छन्। पूर्व पक्ष सूत्र हो, त्यो पूर्व पक्ष सूत्र पनि पूर्व पक्ष हो। सप्त प्राण किनकि श्रुतिमा बताएछ सप्त प्राण प्रभवन्ति, तस्मात् 7 प्राण उत्पन्न हुन्छन्। प्राण शब्दले इन्द्रियलाई दिएको। तथा सप्तमे लोका यसु चरन्ति प्राण। यो लोक पनि 7 छन्। यी 7 लोकमा यी 7 प्राणहरू इन्द्रियहरू विचरण गर्दछन्। 7 लोकमा यो प्राणले इन्द्रियलाई बताएको यो प्रमाण वचन छ। सप्त प्राण प्रभवन्ति लोका सप्त प्राण प्रभवन्ति 7 इमे लोका 7 इमे लोका 7 पनि लोक छन्। र यसो प्रचरन्ति प्राण जुन 7 लोकमा प्राणहरू इन्द्रियहरू सञ्चार गर्दछन्। यो श्रुति छ। तर अर्को पनि बताइन्छ। यो त मुण्डको उपनिषद थियो। अब कठोपनिषद बताइन्छ। यदा पञ्चावतिष्ठन्ते ज्ञानानि मनसा सह बुद्धिश्च न विचेष्टेत तमाहु परमां गतिम्। यो इति सप्तानामेव सगतेश तेषामेव योगे विशेषित्वाच्च। योगमा योग कालमा तिनीहरूको साथ गति हुन्छ। तिनै साथहरूको तिनीलाई नै विशेषण युक्त गरिएको छ। पञ्चावतिष्ठन्ते ज्ञानानि मनसा छ यसरी विशेषण युक्त गरिएको छ। यदा पञ्चावतिष्ठन्ते जुन समय 5 इन्द्रिय प्राण छन्। पञ्च माने पञ्च ज्ञानानि ज्ञानेन्द्रिय केवल। यदा पञ्च ज्ञानानि अवतिष्ठन्ते मनसा सह। यदा पञ्च ज्ञानानि मनसा सह अवतिष्ठन्ते जुन समयमा जुन यो कालमा 5 ज्ञानेन्द्रिय मनसा सह मनका साथमा 5 इन्द्रियहरू र बुद्धिश्च बुद्धि पनि नविचेष्टेत चेष्टा गर्दैन। त्यसलाई तमाहु परमाम गतिम उसलाई मोक्षको लागि गति बताइन्छ। जानी परमागति यात्रा भनेर बताइन्छ। त यो विशेषण दियो। विशेषित तौरमा 5 सङ्ख्याले यदा पञ्चावतिष्ठन्ते ज्ञानानि 5 ज्ञानानि भनेछ। यस शब्दले विशेषित गरेको छ, विशेषण युक्त गरेको छ। 5 ज्ञानेन्द्रिय मनका साथमा 5 ज्ञानेन्द्रिय र बुद्धि एउटा साथ हुन्छन्। तिनीहरूको गति बताएछ। अतः इन्द्रियहरू 7 छन् भनियो। सप्तगतेर विशेषित्वाच्च
जीवात्माको साथ सात गति सात जानी जीवात्माको सम जानी भनेर सातलाई बताएको छ। तथा विशेषितत्वात् पाँच ज्ञानेन्द्रिय ज्ञानेन्द्रियले उसलाई विशेषित गरेको छ, विशेषण युक्त गरेको छ। कुन इन्द्रिय भन्दा ज्ञानेन्द्रिय भनेर मन का साथमा बुद्धि र पाँच ज्ञानेन्द्रिय जब योग अवस्थामा अनि उनीहरू जीवका साथमा जान्छन् भनेर सातको गति तथा सातलाई विशेषण युक्त गरेको छ ज्ञानेन्द्रिय भनेर, ज्ञानानी भनेर। तो दुईटा सातलाई उल्लेख गरी तिनीलाई विशेषण युक्त पनि गरेको हुनाले सात इन्द्रिय छन् भनेर शङ्का गरियो पूर्व पक्ष। सप्तगतेर विशेषता छ, सातको गति गमन तथा सातलाई नै ज्ञानानी मनसा छ यसरी विशेषण युक्त गरिएको छ योग कालमा जाने गरी। इस प्रकार सात इन्द्रिय छन् भनेर पूर्व पक्ष आयो। सप्तमी इन्द्रियानी सात नै इन्द्रिय छन्। सातको यहाँ बता सप्त प्राण भनेर सात इन्द्रिय बताइयो। तथा यदा पञ्चावतिष्ठन्ते ज्ञानानि मनसा बुद्धिश्च न विचेष्टेत तमाहु परमां गतिम भनेर बताएछ। तामाहु परमां गतिम मोक्षको लागि गति बताए यसलाई। तो यहाँ पाँच मनले सहित पाँच ज्ञानेन्द्रिय भनेर ज्ञानले विशेषित गरेको छ इन्द्रियहरूलाई पाँचलाई। यस कारणले यो सातको गमन र सातलाई नै ज्ञानानी भनेर विशेषण युक्त गरेको हुनाले सात नै इन्द्रिय छन् भन्ने पूर्व पक्ष आयो। अब सिद्धान्त सूत्र सात मात्र इन्द्रिय छैनन्, इन्द्रिय छन् 11 भनेर बताइँदैछ। हस्तादयस्तु स्थिते अतो नैवम हस्तादि जो कर्मेन्द्रिय हुन् ती पनि छन्। हस्तादय स्थिते अतो नैवम हस्तादयोपि इन्द्रियाणि हस्त इत्यादि गरेका कर्मेन्द्रियहरू पनि जीवे देहान्तर अवस्थिते जीवात्मा देहान्तर अन्य शरीरमा जाने बेला अवस्थित कालमा हस्तादि पाँच इन्द्रिय पनि रहन्छन्। यसरी हस्तादयोपि इन्द्रियाणि हात इत्यादि गरेका पाँचहरू कर्मेन्द्रिय पनि छन्। किनकि जीवे देहान्तर अवस्थित जीवात्मा जब भिन्न शरीरको लागि अवस्थित हुन्छ प्रस्थान गर्छ त्यस बेला उपकारकत्व विशेषात् अन्य देहमा अवस्थिति कालमा जीव अन्य शरीरमा रहने अवस्थामा अवस्थिति कालमा उपकारकत्व विशेषात् उपकारकत्वमा समान छ। उपकारकत्व जस्तै ज्ञानेन्द्रियले जीवात्माको उपकार गर्छन् त्यस्तै प्रकारले कर्मेन्द्रियले गर्छन्। कर इन्द्रियले आदान आदि, पाद इन्द्रियले गमन आदि सबैले उपकार गर्छन् जीवात्माको। जस्तै अरू सात इन्द्रियको अरू इन्द्रियको छ त्यस्तै प्रकारले यिनी इन्द्रियको पनि त्यस्तै प्रकारले छ उपकार जीवात्माका प्रति। जीवात्माका सहयोगी नि पनि बन्छन्। शरीर स्थितिकाल अन्य शरीरमा रहने बेलामा जस्तै अरू यिनी ज्ञानेन्द्रियले उपकार गर्छन् त्यस्तै प्रकारले जीवात्माको पनि उपकार गर्छन्। अतः इन्द्रिय केवल सात छैनन्, 11 छन्। यहाँ बताइयो हस्तादयोपि इन्द्रियाणि हस्त इत्यादि गरेका जो बाघ पानी पाद पायु उपस्थ जो पाँच हुन्, यो हस्तादिले नि पाँचलाई नि ये पाँच इन्द्रियहरू पनि
जीवे देहान्तर अवस्थित जीवात्मा जो अन्य शरीरमा रहन्छ अवस्थित रहन्छ त्यस अवस्थामा उपकारकत्व विशेषात उपकारकत्वमा तुल्यत्व छ। जीवात्माको उपकार गर्नेमा जस्तो ज्ञानेन्द्रियको सहयोग छ त्यस्तै प्रकारले उपकारी कर्मेन्द्रिय पनि छन्। अतो न सप्तैव अत 7 मात्र इन्द्रिय छैनन् अपितु एकादश छन् इन्द्रिय। बुद्धि त त्यसैको अन्तर्करण वृत्ति विशेष बताइन्छ मनको। अतः 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय 1 मन गरेर एकादश इन्द्रिय हुन्छन्। अपितु एकादश 7 मात्र छैनन् अपितु एकादश 11 छन् इन्द्रियहरू। अतो नैवम माने अतः माने उपकारकत्व क्षमता रहेको हुनाले नैवम केवल 7 मात्र छैनन् अपितु एकादश छन्। दशे में पुरुषे प्राण आत्म एकादश बृहदारण्यको प्रश्न बताएछ। यस पुरुषमा शरीरमा 10 इन्द्रिय छन् तथा आत्म एकादश आत्माले मनलाई लिएको छ। 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय 1 आत्मा भनेको मन यसरी गरेर एकादश इन्द्रिय छन् भनेर बृहदारण्यकमा स्पष्ट रूपले बताइयो। तथा भगवानले गीतामा पनि बताउनु भएको छ इन्द्रियाणि दशैकम च भनेर। इन्द्रियाणि दशैकम छ 10 भनेका 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय और 1 मन। 10 एकम छ भनेको मनलाई लिएको 11 छन्। इति श्रुति स्मृतिभ्याम इस प्रकारले श्रुति र स्मृति प्रमाणद्वारा सिद्ध हुन्छ इन्द्रियहरू एकादश छन्। श्रुति पहिले यो दियो दशे में पुरुषे प्राण आत्म एकादश श्रुति भयो तथा स्मृति भयो इन्द्रियाणि दशैकम छ इन्द्रियहरू 10 र 1 छन् भनेर भगवान गीतामा बताउँछ। इति श्रुति स्मृतिभ्याम बुद्ध्यादयो मनोवृत्ति भेदा। अब बुद्धि भनेर यसो त 12 हुन्छ त भन्दा होइन। बुद्धि आदि जो छन् बुद्धि अर्को जो बताइन्छ अहङ्कार चित्त इत्यादि जो बताइन्छन् यो अन्तःकरणका वृत्ति विशेष हुन्। इन्द्रिय यति हुन् 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय 1 मन इन्द्रिय यति हुन्। अरू जो बुद्धि भनेको छ बुद्धिलाई मनको वृत्ति विशेष भन्छन्। जो अध्यवसायत्मिका जो वृत्ति हो मनको त्यसले विशिष्ट अन्तःकरणको नाम बुद्धि हुन्छ। अध्यवसाय निश्चय गर्नु अध्यवसाय हो बुद्धि भनिन्छ। तो अन्तःकरणको वृत्ति के हो अध्यवसाय रूप निश्चय गर्नु रूप। तो यस वृत्तिले विशिष्ट उसै अन्तःकरणको नाम हुन्छ। ये बता बुद्ध्यादयो मनोवृत्ति भेदा बुद्धि आदि अन्तःकरण वृत्तिहरू बताइन्छन्। मन बुद्धि चित्त अहङ्कार भनेहरू बताइन्छ और तिनी मनका वृत्ति विशेष हुन्। अध्यवसाय र बुद्धियुक्त उसैको नाम हुन्छ। अध्यवसाय रूपी वृत्ति विशेष अन्तःकरणको नाम हुन्छ बुद्धि। चिन्तन विशेष चिन्ता विशेष वृत्तिले युक्त भएको त्यसै अन्तःकरणको नाम हुन्छ चित्त। चिन्तन रूपी वृत्तिलाई लिएर यस्ता अभिमान व अहङ्कार अभिमान रूपी वृत्ति विशेषले युक्त हो त्यसैको अहङ्कार नाम हुन्छ। इसलिए अन्तःकरण एउटै छ केवल और त्यसैका वृत्ति भेदले भिन्न भिन्न नाम गरिएको हो। ये भन्नुहुन्छ रामन स्वामीले कि बुद्ध्यादयो मनोवृत्ति भेदा बुद्धि आदि गरेका जोहरू छन् 4 अन्तःकरण भन्छ जो त्यसमा मनदेखि अतिरिक्त छन् बुद्धि चित्त अहङ्कार मनका वृत्ति विशेष हुन्। मन पनि सङ्कल्पात्मक सङ्कल्प रूपी वृत्ति विशिष्ट अन्तःकरणको नाम मन हुन्छ। अन्तःकरण एउटै छ त्यो मन भनेर भनिन्छ। यसलाई पहिले मुख्य रूपले इन्द्रिय 10 कम छ भने अन्तःकरण भयो एउटा 10 कम छ भन्नु मन भएर नभनेर इन्द्रिय 10 र 1 छन्। त्यो एकले त्यही मनलाई बतायो। तो 7 को गति कसरी भएको छ त जीवात्मा 7 में 7 को गमन बताइएछ अरूको बताएको छैन भने पूर्व पक्षीले भनेको थियो पहिले। त्यसको उत्तरमा बताइँदैछ सप्ताहनाम गति श्रवणम तु श्रवणम विशेषण त तेषां प्राधान्यात् 7 को गति जीवात्मा जानी सुनिएको
तथा विशेषण युक्त गरेको 7 छन् भनेर यो तेसाम प्राधान्यात उनीहरू प्रधान भएको हुनाले एकादश इन्द्रियमा यी प्रधान भएको हुनाले इन्द्रियहरू प्रधानताको अभिप्रायले त्यहाँ 7 भनेको हो। 7 छैनन् शरीरमा रहने बेला जीवात्मालाई जसरी उनले उपकार गर्छन् त्यस्तै हस्तादिले पनि उपकार गर्छन्। अतः इन्द्रिय 11 छन् और बुद्धि आदि उसैका वृत्ति विशेषण भनेर यसरी समाधान गरियो। अतः इन्द्रियहरू 7 छन्, 7 छैनन् 11 छन् भनेर यो निश्चय गरियो यस अधिकरणमा, सप्तधिकरणमा। अब प्रसङ्ग आउँछ इन्द्रियहरू अणु छन् कि स्थूल छन्? प्राण अणुत्व अधिकरणम। प्राण माने इन्द्रिय अणु छन् भनेर अणुत्व सिद्ध गरिँदैछ अब अगाडिको प्रकरणमा, अर्को यो अधिकरणमा। अणवश्च प्राणहरू ये इन्द्रियहरू अणु परिमाणका छन्। तानी चाहिँ अणुणी, तानीमा ती इन्द्रियहरू अणुणी अत्यन्त सूक्ष्म छन्, अणु छन्। प्राण शब्दले प्राणलाई पनि और इन्द्रियहरूलाई सबैलाई ग्रहण गरिन्छ। किनकि यहाँ बताएको छ जब जीवात्मा शरीरबाट निस्केर जान्छ त्यस बेला पहिले जीव निस्किन्छ शरीरबाट भनेर उपनिषदमा बताएको छ, बृहदारण्यको उपनिषद हो। तमुत्क्रान्तं प्राणो अनुत्क्रामति। फिर प्राणम अनुत्क्रामन्तं सर्वे प्राण अनुत्क्रामन्ति भनेर लेखे। तम उत्क्रान्त माने जीवात्मा शरीरबाट निस्किएपछि उसको पछाडि तम उत्क्रान्तम अनु हुने पश्चात जीवात्मा शरीरबाट निस्किएको पश्चात पहिले प्राण निस्किन्छ और प्राण निस्किएपछि अरू सबै प्राण इन्द्रियहरू निस्किन्छन्। यो निस्किने क्रम हो। जब निस्किने भयो त अणु सिद्ध भयो। जब जीवात्माका साथमा पछि तिनी पनि पछाडि भएर शरीरबाट निस्किन्छन्, निस्किने भएको हुनाले विभू भएनन्, निस्किएर जाने भयो, निस्किने भए। गति जीवात्माको साथ जाने बताइयो, उत्क्रमण क्रम बतायो। जीवात्माको बादमा प्राण और प्राणको बाद अन्य इन्द्रियहरू सब निस्केर जान्छन् भनेर बतायो। अतः अणवस्था गति श्रवणात् शरीरबाट निस्किने क्रमशः बताएको हुनाले गति विभूको त गति हुँदैन, जो व्यापक हुन्छ वो सर्वत्र हुन्छ। जस्तै आकाश व्यापक छ, आकाशलाई जानु पर्दैन कतै, जहाँ पुग्यो उहीँ आकाश पुगेछ। त्यस्तै प्रकारले यिनी पनि विभू हुन्थ्यो भने निस्केर जाने हुन्थेन। जुन प्रक्रियाले पहिले बताएको थियो जीवात्मा त्यो शरीरबाट निस्किन्छ भनेर जो बताइएको छ 3वटा उत्क्रान्ति गत्या गतिना भनेर ज्ञ अधिकरणमा शरीरबाट निस्किने परलोकमा जाने वहाँबाट आउने बताएको हुनाले आत्मा जीवात्मा अणु छ भनेर वहाँ बताइएको थियो। त्यस्तै प्रकारले यहाँ पनि इन्द्रियहरू निस्केर जाने भनिन्छ, शरीरबाट निस्किँदैछन्। अतः यिनी अणु छन्, अणवश्च। यी इन्द्रियहरू अणु छन्, ठुलो विभू छैनन्। इन्द्रियहरू यसै सूक्ष्म निस्किन देखिँदैनन्, उनी ठुल भए देखिन्थेन। शरीरबाट निस्केका निक्लिन्छन्, परन्तु यिनीहरू परिच्छिन्न परिमाण से देखिँदैन, सूक्ष्म छन्। गति सर्वनाथ बताइहाल्यो अणु छन्। अब श्रेष्ठश्च इन्द्रिय नित्य छैनन् भनेर पहिले सिद्ध गरियो। त्यस पछाडि इन्द्रियहरूलाई सबैलाई अणु सिद्ध गरिन्छ। अब शङ्का हुन्छ प्राण उत्पन्न हुन्छ हुँदैन? मुख्य प्राण भन्दा त्यो पनि उत्पन्न हुन्छ। श्रेष्ठश्च श्रेष्ठ भन्छन्, इन्द्रियहरू श्रेष्ठ भएको हुनाले इन्द्रियहरूमा श्रेष्ठ भएको हुनाले श्रेष्ठ भन्दछन्। इन्द्रियहरूको जो स्थिति हो, सञ्चालन हो, प्राणको अधीन भएको हुनाले यिनलाई श्रेष्ठ ज्येष्ठ श्रेष्ठ भनेको छ। प्राणलाई त्यसै नामले श्रेष्ठ भनेको छ।
श्रेष्ठश्च भनेर श्रेष्ठ भनेको अर्थात् प्राण पनि उत्पन्न हुन्छ। उत्पत्तिको प्रकरण चल्दैछ, इन्द्रियको उत्पन्न हुँदैन भनेर उत्पत्ति सिद्ध गरियो। अब त्यस पछाडि आयो प्राणको मुख्य प्राण, त्यो पनि उत्पन्न हुन्छ। श्रेष्ठ पञ्चवृत्ति प्राणोपि उत्पद्यते। श्रेष्ठ माने 5 वृत्तिवाला मुख्य प्राण, जसका 5 वृत्ति छन्। प्राण, अपान, उदान, व्यान, समान। प्राण, अपान, उदान, समान, व्यान, यिनी जो छन्। हृदय प्राणो गुदे प्राणो समानो नायुमण्डले उदाने कण्ठदेशे स्यात् व्यान सर्वशरीर गरेर यसरी शरीरमा फैलिनेवाला वृत्तिद्वारा त्यो 5 वृत्ति उसको छ। तो 5 वृत्तिले युक्त जो प्राण हो त्यो मुख्य प्राण पनि उत्पद्यते, त्यो पनि उत्पन्न हुन्छ। यो इन्द्रियहरू श्रेष्ठ छ। इन्द्रियको वृत्ति यसको अधीन चल्दछन्। एक बार प्राणहरू विवाद भएको थियो, हामी को ठुलो भनेर। को ठुलो भन्दा अनि निर्णय भएन आपसमा, सबैले ठुलो मान्थे आफूलाई। अनि सबै इन्द्रियहरू ब्रह्म अनि सबै इन्द्रिय र प्राण मिलेर ब्रह्माजीको पासमा गए, पितामह ब्रह्मको पासमा। वहाँ गएर ब्रह्माजीसित सोधे, हे पितामह, हामीहरू को श्रेष्ठ छ, को ठुलो भन्नु थाले, को श्रेष्ठ। ब्रह्माजीले भन्नुभयो, तिमीहरू आफै परीक्षा गर क्रियात्मक रूपले। कसरी भन्दा, जसले शरीर छोड्दा यो शरीर जड जस्तो हुन्छ, पापिष्ट तरमी भवेत् भने अत्यन्त निन्दनीय जस्तो हुन्छ शरीर हो, त्यही तिमीहरूको मध्ये ठुलो हो। आफै निर्णय गर भनेर ब्रह्माजीले भन्नुभयो। भनेपछि अनि सबभन्दा पहिले वाणी निस्केर गएछन्। वाणी भनेको नारी हो, स्त्रीलिङ्ग हो शब्द, बाघ। अथवा अलिकति हुन्छ अरे दृष्टता, चञ्चलता। वाणी निस्केर गए रे शरीरबाट, आफ्नो ठाउँबाट निस्केर गएर 1 वर्षमा फर्केर आए। आएपछि कसरी तिमीहरूको काम चल्यो भनेर सोध्यो। अरू इन्द्रियहरूले सबैले भनेछन्, इन्द्रियहरूको पहिले कि कसरी चल्यो भन्दा जस्तै लाटाको चल्यो त्यस्तै हाम्रो चल्यो भनिदिएछन्। अरू इन्द्रियले काम गर्दै थियो, आँखाले हेर्दै थियौँ, कानले सुन्दै थियौँ, नाकले सुँग्दै थियौँ, जिब्राले चाख्दै थियौँ, सबै भयो। त्यहाँबाट वाणीले सोच्यो रे, ए मलाई त बहिष्कार गर्न सक्छ, मेरो बिना पनि काम चल्ने रहेछ भने झट्ट आफ्नो ठाउँमा गएर बसिहाल्ने वाणी। यस्तै गर्दा क्रमशः इन्द्रियहरू निस्किएछन्। सबै अरूले पालो पुऱ्याए, 1 वर्षमा आए। सबैले भन्थे, कसरी चल्यो भन्दा श्रोत्रेन्द्रियलाई जस्तै बहिराको चल्यो भने। अन्धालाई सोध्यो, ओ आँखावाला चक्षुरिन्द्रियले पनि यसरी घुमेर गएर कसरी तिम्रो चल्यो भन्दा अन्धाले चले जस्तै चल्यो, अन्धाको जस्तो चलिहाल्यो, हाम्रो काम रोकिएन भने। गर्दै सबैको पालो पुगेछ। अनि सबै आएर आफ्नो ठाउँमा बसे। कोही पनि जाँदा शरीर निन्दे भएन रे। अब सबभन्दा पछाडिबाट श्रेष्ठ प्राणले भन्छ, अब म निस्किन्छु, अब म निस्किँदैछु भनेपछि उसले आफ्ना सबै जो छन् वृत्तिहरू, जो ठाउँ आफू बसेका, अपान उदान सान ठाउँमा बसेका सबै वृत्तिलाई जो आफ्नो ठाउँ छोड, खस्किँदै आऊ, सर्किँदै आऊ भने आउँदै गरे। अलिअलि आफ्नो ठाउँ छोड्न लागेको त यहाँ त सबै इन्द्रियको दुर्दशा भएछ। आँखा पल्टिन थाले, कानले सुन्न छोड्न थाले, जिब्रो नचल्ने भयो, यस्तो स्थिति हुन थाल्यो। ऊ ननिस्किँदै मुख्य प्राणमा भर्खर आफ्नो उहाँ भनेको छ कि जस्तै एउटा अति शिक्षित जो अश्व हो, त्यो अश्वलाई खोप तयारी गरेर यात्राको लागि अनि त्यसलाई एक चाबुक लगाइदिनु। लगाएपछि अनि त्यसले के गर्छ, बाँधेको बन्धलाई पनि तोडेर अगाडि बढ्छ, उखेल्छ, उसलाई उखेल्छ, किलालाई उखेल्छ बाँधेकालाई। त्यस्तै प्रकारले मुख्य प्राणले पनि सबैलाई आफ्नो आफ्नो ठाउँबाट उतार्न थाल्यो, आफ्नो आफ्नो स्थानबाट। त्यहाँबाट आफू पनि अब निस्किन लागेको त के भयो भन्दा त्यही घोडाको जस्तो स्थिति भयो, निस्केर जाने अवस्थित आइहाल्यो। सबैलाई आफ्नो आफ्नो ठाउँबाट उसले उठायो अरू प्राणलाई। त्यहाँबाट सबैको दुर्दशा भइहाल्यो इन्द्रियहरूको।
सबैको शक्ति हरायो। त्यहाँबाट सबैले प्रार्थना गर्न थाले, हे प्राण देवता नजानुहोस् नजानुहोस्, निर्णय भइसक्यो, तपाईँ नै हामीहरू श्रेष्ठ हुनुहुन्छ, ज्येष्ठ हुनुहुन्छ भने प्रार्थना गरे। त्यस दिनबाट उनीको प्राणको ज्येष्ठ नाम भएको श्रेष्ठ नाम भएको अरे, श्रेष्ठ नाम। त्यस कारणले श्रेष्ठ नामले पुकार गरिन्छ यसलाई। श्रेष्ठ छ 5 वृत्तिवाला जो श्रेष्ठ प्राण हो, इन्द्रियहरूमा श्रेष्ठ प्राण त्यो पनि उत्पन्न हुन्छ। उत्तर चिन्तार्थोऽयम् अनुवाद। यस प्राणको अगाडि विचार गर्नुपर्छ। यस कारणले यहाँ यसको अनुवाद गरिएस विश्व प्राण श्रेष्ठ प्राणको फेरि यहाँ उल्लेख गरिएको छ उत्पत्तिको बारेमा। यस्तो नित्य अरूको पनि अगाडि बताउनु छ, यसबाट लिएर यस कारणले यहाँ अलग यो श्रेष्ठ प्राणको विषयमा यहाँ उल्लेख गरिएको छ। उत्तर अरू सूत्रमा यसको अरू अधिकारमा विचार गर्नको लागि यसैलाई लगेर अगाडि प्राप्त हुँदा प्राण जस्तै यिनको पनि हुन्छ अरू जस्तो भनेर भन्नुपर्ने छ। अतः मुख्य प्राण पनि उत्पन्न हुन्छ भनेर सिद्ध गरियो। वायु विक्रिया, वायु विक्रिया अधिकरण आउँछ। अब प्राण र मुख्य वायु एकै समान हो कि फरक छ भनेर बताइन्छ। पञ्चवृत्ति प्राण जो छ यसको बारेमा विचार गरिँदैछ केही। न वायु विक्रिये पृथक उपदेशात् पंचवृत्ति प्राणो न वायु मात्रम न तत्क्रिया वा। पंचवृत्ति वाला जो प्राण हो केवल वायु मात्र हो, जो 5 भूत में वायु छ त्यो वायु मात्र हो, अथवा वायु को कोही क्रिया विशेष हो, क्रिया हो, अथवा यो अलग हो उसभन्दा भनेर शंका हुन्छ। शंका हुँदा सूत्रकारले भन्नुहुन्छ न वायु विक्रिये, केवल वायु अथवा वायुको क्रिया, यो दुई वचन गरेको छ। वायु और विक्रिया, क्रिया विषय क्रिया, वायु छ वायुश्च क्रिया छ। यदि वायु क्रिया दुई वचन हो, 5 वृत्ति वाला प्राण केवल वायु पनि होइन, अभी तो वायु को क्रिया मात्र पनि होइन। अभी के हो त भन्दा पृथक उपदेशात् वायु भन्दा प्राण को अलग रूपले उत्पत्ति बताएछ। उत्पत्ति अलग बताएछ वायुदेखि। वायु रूप हुन्थ्यो भने वायुको उत्पत्तिले हुन्थ्यो, परन्तु वायुदेखि पृथक रूपले वायु रूपले पृथक उत्पत्ति बता वायुदेखि। पंचवृत्ति प्राणो न वायु मात्र न तत्क्रिया, किनकि श्रुति में बतायो मुंडक उपनिषद में उत्पत्ति बताउँदा एतस्मात् जायते प्राणो, एतस्मात् जायते प्राणः मनः सर्वेन्द्रियाणि च खम वायु ज्योतिराप पृथ्वी विश्व से धारिणी, यसरी उत्पत्ति बताएछ। एतस्मात् जायते प्राणो, यस परमात्मा देखि परब्रह्म देखि प्राण उत्पन्न हुन्छ। एतस्मात् जायते प्राणो बतायो प्राणलाई, तथा अगाडि गएर एतस्मात् जायते प्राणो मनः, मन पनि उत्पन्न हुन्छ परमात्माबाट साक्षात्। सर्वेन्द्रियाणि च, सबै इन्द्रिय हुन्छन् भनेर प्राण र इन्द्रियहरूको उत्पत्ति बताइसकेपछि 5 भूतको अलग बताइन्छ वायुको। खम वायु ज्योतिराप पृथ्वी विश्व धारिणी। खम भनेको आकाश, वायु, आप जल, खम वायु ज्योतिराप पृथ्वी सर्वस्य धारिणी, ज्योति पनि। तो 5 तत्व को अलग उत्पत्ति बतायो। वायु को अलग और प्राण को अलग उत्पत्ति बताएको हुनाले
केवल वायु पनि प्राण होइन पञ्चवृत्तिवाला, अपितो उसको क्रिया मात्र पनि होइन। यो अलग हो यसदेखि। यिनको उपदेश पृथक उपदेशात्, पृथक उपदेशात् माने वायुदेखि अलग पृथक रूपमा प्राणको उपदेश गरिएछ, उत्पत्तिको उपदेश गरिएछ। न वायु क्रिये, केवल वायु र या केवल वायुको क्रिया होइन प्राण भनेको। किन भन्दा पृथक उपदेशात् आकाशदेखि अरे वायुदेखि पृथक उत्पत्ति बताएको हुनाले यही श्रुति बताइयो अहिले। ए तस्मात् जायते प्राणो मन सर्वेन्द्रियाणि च खम वायु ज्योति राप पृथ्वी विश्वधारिणी। तो यहाँ प्राण अलग बताइयो और वायु अलग बताइयो। अतः पृथक उपदेश गरेको हुनाले केवल वायु प्राण होइन या उसको क्रिया पनि होइन, एक स्वतन्त्र उत्पत्ति बताएको, स्वतन्त्र हो, अलग उत्पत्ति बताएको छ प्राणको। पृथक उपदेश गरेको हुनाले यो पृथक हो, उसदेखि पृथक उत्पत्ति बताएको छ। अब यस पछाडि अगाडि आउँछ प्राण वायु र उसको क्रिया मात्र होइन भनेर बतायो, पृथक उत्पत्ति भएको हुनाले। चक्षुरादिवत्तु तत्सह सृष्ट्यादिभ्यो, अब यो लामो प्रकरण भएको हुनाले यो पहिले सूत्रमा आरम्भ गरेर यहाँ नै विश्राम गरिन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरिमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं हृतमवादिशं सत्यमवादिशं तन्मावेत् तद्वक्तारम् आवेत् आवेत् माम् आवेत् वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते एव धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री गुरु समय श्री वेंकटेश्वर ब्रह्मणे नमः।